विजय मनोवृत्ति जयमसी आज बिहिबार नोभेम्बर 15 तारिक कार्तिक 29 गते आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 18 39 पद जसमा लेखिएको छ तपाईँले मलाई लडाईँको निम्ति शक्तिशाली बनाउनुभयो। हामी प्रत्येकले कुनै न कुनै प्रकारको युद्ध लडिरहेका छौँ तर हामी सबैले विजय पाइरहेका छैनौँ। विजयी मानिसहरू विभिन्न रूपका हुन्छन् तर तिनीहरू सबैसँग एउटा कुरा साझा हुन्छ, हार मानेर प्रयत्न गर्न छोड्न इन्कार गर्ने विश्वास। कसैको जीवनमा दाउदको भन्दा धेरै सङ्घर्षहरू थिएनन् तर उनले सही दृष्टिकोण कायम राख्नुको महत्त्व बुझे। उनले भनेका छन् तपाईँले मलाई लडाईँको निम्ति शक्तिशाली बनाउनुभयो। तपाईँले परमेश्वरबाट प्राप्त गर्नुहुने अनुग्रह सधैँ तपाईँले सामना गर्नुहुने चुनौतीहरू बराबर हुनेछ सधैँ। के तपाईँलाई थाहा थियो कि इङ्ल्यान्डका प्रसिद्ध समुद्री नायक लर्ड नेल्सन जीवनभरि समुद्रमा रहँदा अस्वस्थ हुने रोगबाट पीडित थिए, तथापि फ्रान्सका सम्राट नेपोलियनको समुद्री सेनाका जहाजहरू डुबाइदिने यी व्यक्तिले आफ्नो व्यक्तिगत कमजोरीको कारण आफ्नो भविष्यलाई नकारात्मक असर पार्न दिएनन्। उनले आफ्नो कमजोरीसँगै जिउन मात्र होइन तर हरेक दिन त्यसमाथि विजय हुन पनि सिके। हामी सबैसँग आफ्नो युद्ध क्षेत्र छ अनि यस्तो युद्धमा विजय हुँदा कसैले हामीलाई पदक नपहिराए तापनि हामीले हार मानेनौँ वा हामीले परमेश्वरको शक्तिले जित्यौँ भन्ने कुरा जान्नुको आनन्दलाई कुनै पनि कुराले घटाउन सक्दैन। कसको शक्ति? परमेश्वरको। तपाईँले मलाई युद्धको लागि बलियो बनाउनु भएको छ। दुर्घटनामा परेर आफ्नो दाहिने हात गुमाएको एउटा केटाको बारेमा यस्तो कथा छ। जब डाक्टरले उसको अपाङ्गताबारे सोधे उसले जवाफ दिए, मसँग अपाङ्गता छैन, मेरो दाहिने हात मात्रै छैन। पछि ती डाक्टरले पत्ता लगाए कि त्यो केटा हाई स्कुल बास्केटबल टोलीको प्रमुख स्कोररहरूमध्ये एक बन्यो। जीवनमा उसको दर्शन थियो तपाईँले हराएको कुरा होइन तर तपाईँले छोड्नुभएको कुराले अर्थ राख्छ। त्यो विजय मनोवृत्ति हो अनि परमेश्वरको सहायताले तपाईँले यो विकास गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।